चाहिँ पछिल्लो चोटि अमेरिका को सहायक विदेश मंत्री लगायत को डेलिगेशन आएपछि र हामीहरुसँग कुराकानी भएपछि यो छलफल अझ बढी गम्भीर ढंगले चलेको छ। तपाईहरुले सायद थाहा पाइ सक्नु भएको छ, मैले उहाँसँग बडा खुला वातावरणमा कुरा भयो, कुरा चाहिँ तुलेर भयो विदेश मन्त्रीसँग। त्यति बेला मैले यो एमसीसी प्रोजेक्ट यति विवादमा हुनुपर्ने थिएन, यदि ओरिजिनल जो सहमति भएको थियो र त्यति बेला अर्थमन्त्रीले हस्ताक्षर गर्नुभएको थियो, शेरबहादुर आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी पनि सरकारमा थियौँ, माओवादी केन्द्र पनि त्यति बेला सरकारमा थियो, त्यो ओरिजिनल सहमतिबाट जब पछिल्लो सरकारले पत्राचारद्वारा अर्को सहमति गरेर पार्लियामेन्टमा लगेर अनुमोदन गर्ने, किनकि पार्लियामेन्टमा लगेर अनुमोदन गर्ने भन्ने पहिलो ओरिजिनल प्रारम्भिक सम्झौता जुन हो त्यो थिएन, पछि थप दिएपछि विवाद बढ्दै गयो, जनतामा यसले काफी चिन्ता बढ्दै गयो, त्यसकारण एउटा त ओरिजिनल सहमतितिरै फर्किन के हुन्छ भन्ने पनि एउटा प्रश्न छ, अर्को जनताको मनमा जे प्रश्न उठेका छन् त्यसलाई सम्बोधन गर्ने तरिकाको खोजी पनि हामीले गर्न जरुरी छ। जनतामा उठिरहेको प्रश्नहरूको जवाफै नदिइकन जबरजस्ती गर्ने भन्ने पनि हुन सक्दैन, तर फेरि हामी अमेरिकाले दिने ऋण सहयोग या अनुदान सहयोग नलिने भन्ने त नेपालको कहिले पनि नीति होइन, होइन झन्डै 75 वर्ष पुरानो कूटनैतिक सम्बन्ध छ हाम्रो अमेरिकासँग, विभिन्न खालका सहयोग सम्झौताहरू भएका छन्, हामीले त्यसलाई स्वागतै गरेका छौँ, नेपाली जनताले त्यसलाई उपभोगै गरेको छ भने अहिले पनि यो अनुदान नलिने फिर्ता लैजाऊ भन्ने त हाम्रो कसैको पनि छैन। तर यो विषयमा उठेका प्रश्नहरूको बारेमा सही जवाब चाहिन्छ भन्ने कुरा हो, र त्यसको लागि मैले त्यहाँ भनेको ठोस कुरा म तपाईँहरूसँग नै दोहोऱ्याउन चाहन्छु, सबै प्रमुख राजनीतिक दलहरूको बिचमा छलफल गरेर एउटा समझदारी यहाँ बन्ने वातावरण बनाउने कुरा, दोस्रो वरिष्ठ सम्पादक पत्रकारहरूको पनि धारणा लिने र उहाँहरूका सुझावहरूलाई पनि लिएर एउटा सहमति बनाउने कोसिस, अर्को चाहिँ बुद्धिजीवी नागरिक आन्दोलनमा लागेकाहरूको पनि राय सल्लाह लिएर राष्ट्रिय सहमति बनाएर चाहिँ अगाडि जानेतिर हाम्रो प्रयास हुन्छ। तपाईँको सूचनाको साथी दैनिकी .com